सानो चिज प्राप्त गर्दा पनि सन्तुष्टि हुने, सन्तुष्टि लिने क्षमता राख्नु, यति मैले पाएँ, मसँग थिएन यति आयो, एकचोटि सय नखोज्ने के यति आयो। पहिलो कुरा जे तपाईँले प्राप्त गर्नुहुन्छ त्यसलाई एक्सेप्ट गर्नुहोस्, ठुलो कुरा प्राप्त भयो भन्नुहोस्, त्यही टेकेर अझै धेरै प्राप्त गर्न सकिन्छ भन्ने आशावादी बन्नुहोस्। जस्तै त पानी एकैचोटि भल्किने होइन, तताउन बसाल्दा मन तातो हुँदै ग्रेजुअली तात्दै जाने त हो नि, सफलता पनि त्यस्तै ग्रेजुअली प्राप्त हुँदै सिडी चढ्दै जाने। त्यो कुरा हेर्नु पऱ्यो। हामीले एकैचोटि हामी यो प्राप्त भएन भन्छौँ, त्यो चाहिँ नकारात्मक कुरा, त्यता नजाने पहिलो कुरा। दोस्रो कुरा हरेक कुराको उज्यालोतिर मात्र हेर्ने, अँध्यारोतिर नहेर्ने। यो समाजमा अथवा यो राजनीतिमा यो मुलुकमा गरिएका सकारात्मक परिवर्तन खोज्न हिँड्यो भने यति धेरै भेटिन्छ कि मैले 60 सालमा त अभ्यास गरेको थिएँ एउटा, कि हाम्रो देश खत्तम भइसक्यो भन्ने आयो। अनि हामीले करिब 300 जति मान्छे जुटेर प्लानिङ कमिसनका मेम्बरहरूलाई पनि राखेर देश त खत्तम भइसक्यो अरे, ल त खोजौँ एकछिन के रहेछ हाम्रो देशमा राम्रा कुराहरू, के बचेको रहेछ खोजौँ त भनेर भनेको। हामी त सबै कुरामा आत्मनिर्भर हुने खालको चाहिँ स्थिति देखियो, मेरो डकुमेन्ट छ अझै पनि त्यो। त्यस कारण हामी कता खोज्छौँ त्यो कुरा हो, अनुसरण गरे हुन्छौँ, जसका अभिव्यक्तिहरू सुन्छौँ, यो अभिव्यक्ति त साँच्चै मुलुकको लागि रहेछ अथवा यसले मुलुककै लागि बोल्या हो भन्ने व्यक्तिहरू जसको अनुसरण गर्नुपर्ने हो भने ती व्यक्तिहरू नै नकारात्मक भइदिँदाखेरि स्वयं हामी पनि त्यतातर्फ डोरिएका पो हौँ कि? त्यस्तो पनि होइन होला, त्यस्तो होइन होला। जस्तै हाम्रै नेता जो अभिभावक हो नि, होइन हाम्रै नेताहरूको अभ्यासको कुरा गरौँ न। अब होला कतिपय बेलामा नेताहरूका इन्ट्रेस्टहरू फेरिन्छन् होला, होइन? यो सत्ताको राजनीतिक चलखेलले गर्दाखेरि कतिपय उनीहरूको आफ्ना स्वार्थ केन्द्रित भएर कतिपय सवालमा उनीहरू लाग्छन् होला। त हामीले यो चाहिँ बिर्सनुहुन्न कि उनीहरूले चाहिँ मुलुक परिवर्तनका निम्ति गरेको योगदान हामीले बिर्सनुहुन्न। यो चाहिँ निर्वाचित भएका साथीहरू जहाँ फेरि लड्नु भएको छ, उहाँहरूले चाहिँ काम दोहोर्न नजाने कारणले वा गठबन्धनका कारणले वा अरू विविध कारणले उहाँहरू चाहिँ पराजय हुनुभएको छ। त्यसले के देखिन्छ भने हाम्रो अभ्यासमा अलिकति त्रुटि देखियो है। हजुर, के देखियो कि त्यहाँ हिजो हामीले कमजोरी गऱ्यौँ, जनताको चित्त बुझाएनौँ, चित्त बुझाउन सकेनौँ भन्ने कुरा त्यसले सङ्केत गरेको छ। र त्यसले हामीलाई के बाटो खोलेको छ भने हामी कतै योजना तर्जुमा गर्दा, बजेटको विन्यास गर्दा जनताको चाहना एकातिर हाम्रो अर्कोतिर भयो कि, जनताले तिर्खा लागेको बेला हामीले भात पठायौँ कि, जनतालाई भोक लागेको बेला पानी पठायौँ कि, त्यस कारणले जनतामा अलिकति असन्तुष्टि आयो कि, त्यस कारण त्यो असन्तुष्टि अहिलेको निर्वाचनमा अभिव्यक्त गरेको पनि हुनसक्छ। एकातिर त्यस्तो देखिन्छ भने अर्कोतर्फ फेरि राम्रो गरेको ठाउँमा राम्रै अभ्यासहरू भएका छन्, फेरि पुरानो जनप्रतिनिधिहरूले जित्नु भएको छ, उहाँहरू विजय भएर। दर्शकबिन नमस्कार, आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, आजको सन्दर्भमा आज हामीसँग हुनुहुन्छ रामबहादुर राव। उहाँ स्थानीय निकायका जानकार पनि हुनुहुन्छ भने साथसाथै सकारात्मक सोचका अभियन्ता पनि हुनुहुन्छ। आज हामी उहाँसँग विशेष गरेर स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेपछि स्थानीय तहका जनप्रतिनिधिहरूले आफ्नो कार्यभार सम्हाल्दै गर्दा के कसरी अगाडि बढ्नु आवश्यक छ, विगतको 5 वर्षले के देखायो र आगामी 5 वर्ष कसरी लैजानुपर्छ, यो विषयमा आज हामी विशेष चर्चा गर्नेछौँ। साथसाथै उहाँ सकारात्मक सोचका अभियन्ता भएको कारण पनि अहिले विद्यमान देशको राजनीतिप्रति उठेका प्रश्न, उठाइएका जिज्ञासा र यसका समाधानमा कसरी हामी सकारात्मक तरिकाले अगाडि बढ्ने र मुलुकलाई सही रूपमा कसरी अगाडि बढाउने, यो विषय पनि आज हामी उठान गर्नेछौँ। आउनुहोस् आजका अतिथिलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजन। धन्यवाद, नमस्कार। अब हामी पहिलो स्थानीय तहको कार्यभार पुराना जनप्रतिनिधिहरूलाई छोड्दै अब नयाँ जनप्रतिनिधिहरूले नयाँ कार्यभार सम्हालिसक्नु भएको छ। हजुर, सुरु कहाँबाट गरौँ भने अघिल्लो 5 वर्षको स्थानीय तहको जुन परिकल्पना अनुरूप काम भयो या भएन, समग्रमा यो 5 वर्ष विगतको 5 वर्ष कस्तो रह्यो, यहीबाट प्रसङ्ग सुरु गरौँ। ओके, धन्यवाद।
वास्तवमा मुलुक सङ्घीयतामा गइसकेपछि स्थानीय तह स्थानीय सरकारको रूपमा विकास गर्ने गरी 2074 सालमा निर्वाचन भयो। निर्वाचन भइसके पछाडि तत्समयमा स्थानीय सरकारलाई कसरी अगाडि बढाउने भन्ने खालको एउटा खाका पनि खास देशमा थिएन, कानुन थिएन। एक खालले अन्योलतापूर्वक तत्कालीन जनप्रतिनिधिहरू अगाडि बढ्नुभयो। हामीले अथवा जनताले धेरै ठुलो अपेक्षा गरेका थियौँ, स्थानीय सरकार धेरै नै प्रभावशाली हुन्छ भन्ने हामीलाई लागेको थियो। तर पनि त्यसको प्रष्ट चित्रहरू, जनताको कल्पना र जनप्रतिनिधिको चाहना वा उनीहरूको क्षमताका कारणबाट हामीले जे सोचिरहेका थियौँ त्यस्तो कुरा त्यति धेरै जति धेरै अपेक्षा जति थियो त्यस खालको उपलब्धि त भएन। तर पनि फेरि जुन केही नभएको ठाउँमा एउटा खाका बनाएर अगाडि बढ्नुभयो त्यो चाहिँ एकदमै सकारात्मक कुरा हो। त्यसको साथै केही मतलब देशको धेरै पालिकाहरूले, धेरै स्थानीय सरकारहरूले विशिष्ट खालका केही नयाँ खालका कामहरू गर्नुभयो। त्यसले चाहिँ यसलाई हामीले राम्रै गरी अगाडि बढेको महसुस गर्दछौँ। जसरी सङ्घीयताको परिकल्पना गरियो, संविधान त सङ्घीयता पछिका स्थानीय तहहरूमा अधिकारका कुराहरू कसरी विभाजन गर्ने भन्ने कुराहरू स्पष्ट रूपमा लेखियो, त्यो अनुरूप अझै सहज रूपमा सिंहदरबारका अधिकार गाउँ गाउँसम्म भनेर नाराकै रूपमा पनि पुर्याइयो। हजुर, बिल्कुल। त्यो काम भयो या भएन? पूर्ण रूपले काम हुन सकेन। त्यसमा तीनटा कुरा रहे। मैले तीनटा कुरा हेरिरहेको छु। एउटा पहिलो कुरा, हामीसँग कानुन केही पनि थिएन, एउटा खाका आएकै थिएन। खाका नआएको हुनाले संविधानको अनुसूची 8मा जुन स्थानीय तहका अधिकारका बारेमा चर्चा गरिएको थियो तदनुरूपका कानुनहरू बनाउने कुरामा स्थानीय सरकार अलमलमा रह्यो। केही चाहिँ प्रदेश सरकार र स्थानीय सरकार मिलेर बनाउनु पर्ने ऐनहरू थिए, त्यसमा प्रदेश सरकार पनि त्यस्तै कुरो एक खालको सरकार भएको हुनाले त्यो पनि एकछिन अलमलमा रह्यो। र केन्द्र सरकार जुन सङ्घको सरकारको रूपमा रहेको थियो त्यससँग थुप्रै हिजो एकात्मक अभ्यासहरू थिए र सबै सिंहदरबारबाट हुन्छ भन्ने खालको अभ्यास थियो र उसले चाहिँ पावर तलसम्म डेलिगेट्स गर्नुपर्थ्यो, कर्मचारीहरूलाई त्यही ढङ्गले विन्यास गर्नुपर्थ्यो। त्यो चाहिँ उसका हिजोका सोचका कारणले, एकात्मक कार्यशैलीका कारणले, आफूलाई त्यहाँ सङ्घीयतामा अभ्यस्त गर्न नसकेका कारणले उसले बनाउनु पर्ने कानुनहरूमा पनि केही ढिलाइहरू भए, केही कमजोरीहरू रहे, तथापि केही अभ्यासहरू चाहिँ सकारात्मक भए। त्यसले गर्दाखेरि जति ठुलो अपेक्षा हामीले राखेका थियौँ अपेक्षा हाम्रो पुरा भएन, तर एउटा गोरेटो चाहिँ तयार भयो। अपेक्षाकृत रूपमा स्थानीय तह अगाडि बढ्न सकेनन्, यद्यपि एउटा गोरेटो भने तयार भयो। यहाँले थोरै प्रसङ्ग कहाँनिर उठाउन खोज्नुभयो भने सङ्घ, प्रदेश र स्थानीय तह बीचको तालमेलमा अलिअलि अन्यता देखियो कि त्यहाँनिर भनेर यहाँले प्रश्न उठाउँदै म अलिकति यहीँनिर अझै प्रश्न पार्न चाहन्छु। के छ भन्दाखेरि सङ्घ सरकारले जुन ढङ्गले तलसम्म सर र पावर डेलिगेट्स गर्नुपर्थ्यो त्यो उसको अभ्यासमा कमी रह्यो। उसले जति पावर तल दिनुपर्ने हो त्यो अभ्यासमा कमी रह्यो। तल चाहिँ फेरि कोरा खालका जनप्रतिनिधिहरू जसलाई हामीले ट्रेन गर्नुपर्थ्यो, त्यो खालको इन्टिटी एउटा बनाउनु पर्थ्यो। जनप्रतिनिधिहरूलाई ट्रेन गर्ने एउटा इन्टिटी नभएको कारणले उनले कानुन कसरी निर्माण गर्ने, त्यसका कस्ता कस्ता कम्पोनेन्टहरू राख्ने, त्यसमा कसरी जाने भन्ने कुराका केही चाहिँ कमी रहे। तथापि म यसलाई अलिकति पनि मैले अलिकति सकारात्मक बाटोबाट हेर्दा केही हदसम्म सफल भयो भन्छु। तर कहाँनिर अड्क्यो भन्दाखेरि हिजोको एकात्मक अभ्यासका कारणबाट, कर्मचारी वर्गबाट, राजनीतिक दलका केन्द्रीय तहका नेतृत्व वर्गबाट केन्द्र सरकारले जति तल दिनुपर्ने हो त्यति दिनलाई अभ्यासमा कमी रह्यो। किनकि नेतृत्वमा त पुरानै सोच अझै पनि हाबी छ। बिल्कुल, यसले गर्दा प्रभाव पर्यो भन्नुभयो। अब स्थानीय तहका कुराकानी गरौँ। 5 वर्ष यहाँले भन्नुभयो सोचे जस्तो भएन, तर यद्यपि गोरेटो भने तयार भयो भन्दै गर्दा सबैभन्दा भ्रष्ट रूपमा चाहिँ स्थानीय तह देखिए भनेर तथ्याङ्क पनि यो 5 वर्षको सरसर्ती हेर्दा त्यो पनि आयो। भ्रष्टाचारको हिसाबले हेर्दाखेरि त्यो एक खालको तथ्याङ्क त आयो होला, तर म चाहिँ के भन्छु भने हिजो जसरी तलसम्म बजेटहरू विनियोजन हुन्थेनन्, सबै बजेट कहाँ मौलाएको थियो भन्दा केन्द्रीकृत रूपमा माथि नै मौलाएको थियो। त्यसकारण हिजो जे जति भ्रष्टाचार हुन्थे गाउँमा हुन्थेनन्, माथि नै हुन्थे, जो जनताले चाहिँ थाहा पाएका थिएनन्। आज बजेटहरू तलसम्म पुगेका छन्। ठुलो चाहिँ एउटा भोल्युममा बजेट चाहिँ बस्ती स्तरमा पुगेको छ र
टोटलै भ्रष्टाचार भयो भन्दिनँ, त्यहाँ प्रक्रियाहरू त नमिलेका पनि धेरै कुराहरू छन्। जस्तै नीतिगत रूपमा केन्द्र तहको जुन खरिदसँग सम्बन्धित कानुन छ त्यो कानुनी प्रक्रियाका कारणबाट तल चाहिँ धेरै कुराहरू मिलेका छैनन्। तर ती धेरै कुरा मिलाउने कुरा अभ्यास गर्दाखेरि धेरै ठाउँमा बेरोजगार भयो होला, केही ठाउँमा चाहिँ भ्रष्टाचार पनि भयो। जस्तै अब ठुलो मात्रामा चाहिँ मान्छेहरूले कसरी खर्च गर्ने भन्ने अभ्यास नजाने सकेपछि वा यसलाई कसरी खाने भन्ने पनि कतिपय ठाउँमा मानसिकता बन्यो होला। त्यसो गर्दाखेरि भ्रष्टाचारका अभ्यासहरू ठाउँ ठाउँमा भए, त्यो चाहिँ चर्चाको विषय बन्यो पनि। अब ठ्याक्कै जनताले सोचे जस्तो स्थानीय तह रहेछ कि रहेनछ? अब यहाँनिर जनताले सोचे जस्तो स्थानीय तह हामीले फुल फेजमा यसलाई एक्सर्साइज गर्दाखेरि हुन्छ। किनभने आज हरेक सानोभन्दा सानो अधिकारको एक्सर्साइज स्थानीय सरकारमा गर्न पाइन्छ। हाम्रो स्थानीय सरकार सञ्चालन ऐनले पनि त्यो खालको अभ्यास गर्न हामीलाई छुट दिएको छ। त्यसको साथै अनुसूची 8ले दिएका तमाम 24-25वटा बुँदामा हामीले कानुन बनाएर त्यहाँ जनतालाई सेवा दिन सक्छौँ, सुविधा दिन सक्छौँ, स्रोत जम्मा गर्न सक्छौँ र जनतालाई अधिकार सम्पन्न बनाउन सक्छौँ। त्यति मात्रै होइन, स्थानीय तहमा जुन चाहिँ जनप्रतिनिधिहरू चाहिँ निर्वाचित हुनुहुन्छ उहाँ त्यहाँ चाहिँ एउटा कार्यपालिकाको रूपमा, न्यायिक समिति न्यायपालिकाको रूपमा र चाहिँ एउटा त्यहाँ व्यवस्थापिकाको रूपमा सदस्य साथीहरू रहेर त्यसको अभ्यास गर्ने ठाउँमा उहाँहरू हुनुहुन्छ। त्यसकारण एउटा सरकारको रूप चाहिँ त्यहाँ छ। जनताले त्यसलाई चाहिँ त्यही रूपले हेरिरहेको छ। तर फेरि पनि के हो भन्दाखेरि यसमा अभ्यासमा कमी छ। अब अझै अभ्यास त भइ नसकेको अवस्था एकदमै। कार्यान्वयनको पाटो अझै पनि कता कता हिजोको गाउँ विकास समितिको झल्को देखिन्छ, त्यस्तो चाहिँ होइन। स्थानीय निकायको जस्तो झल्को देखिन्छ, तर यो स्थानीय तह यानि स्थानीय सरकार हो। झल्को चाहिँ त्यस्तो आउँछ कता कता। तर धेरै कुराहरू माथि मुख ताक्ने अझै पनि अभ्यासहरू देखिन्छ। त्यो किन भन्दा त्यो हिजोको सोचाइका कारणले त्यस्तो भएको हो। तर अब त्यसलाई अभ्यस्त हुँदै जाँदा यो दोस्रो चरणमा अभ्यास गर्दा मलाई लाग्छ हिजोभन्दा अहिले बेटर हुन्छ, धेरै राम्रो हुन्छ। यहाँले फेरि दोहोऱ्याउनु भयो, सोचको अलि कमी भयो कि त्यो कारणले पनि कतै कतै कमजोरीहरू त्यहाँ देखिए। अब नयाँ कार्यकालका कुराकानी गरौँ। हजुर, सम्मत 752वटा स्थानीय तहको निर्वाचन सकिसकेको छ, एउटा स्थानीय तह अझै पनि बाँकी छ। यो अहिले सम्पन्न भएको स्थानीय तह र यो जति पनि परिणामहरू आयो नि, यो परिणामलाई यहाँले सरसर्ती कसरी हेर्नु भएको छ? अहिले देशको अलिकति राजनीतिक कुरा हेर्दाखेरि मुलुकमा एकातिर सरकारमा गठबन्धन छ, विपक्षीमा एउटा दल छ। विपक्षीमा रहेको दलका विरुद्ध सरकारमा रहेका दलहरूले गठबन्धन गरेर स्थानीय तहको निर्वाचन लडिरहेका छन्। निर्वाचन लडिरहँदाखेरि पनि त्यहाँ सत्ताको चरम दुरुपयोग गरिएको छ। हेरियो, हामीले धेरै ठाउँमा हेरेका छौँ। सत्ताको चरम दुरुपयोग गर्दै स्थानीय तहको निर्वाचनमा अनेक खालका तिग्डमहरू गर्ने अभ्यासहरू देखियो। त्यो अभ्यासले गर्दाखेरि अब जुन ढङ्गले अलिक फेयर एन्ड फाइन ढङ्गको चाहिँ निर्वाचन हुनुपर्ने त्यस्तो चाहिँ सरसर्ती गएन। तर पनि जनताले मतदान गर्ने कुरा गर्नुभयो, एउटा परिणाम आउनुपर्ने आयो र हेर्दाखेरि के देखिन्छ भन्दा अहिले हिजो चाहिँ निर्वाचित भएका साथीहरू जहाँ फेरि लड्नु भएको छ उहाँहरूले चाहिँ काम दोहोर्न नजाने कारणले वा गठबन्धनका कारणले वा अरू विविध कारणले उहाँहरू चाहिँ पराजय हुनु भएको छ। त्यसले के देखिन्छ भने हाम्रो अभ्यासमा अलिकति त्रुटि देखियो है। हजुर, के देखियो कि त्यहाँ हिजो हामीले कमजोरी गऱ्यौँ, जनताको चित्त बुझाएनौँ, चित्त बुझाउन सकेनौँ भन्ने कुरा त्यसले सङ्केत गरेको छ। र त्यसले हामीलाई के बाटो खोलेको छ भने हामी कतै योजना तर्जुमा गर्दा, बजेटको विन्यास गर्दा जनताको चाहना एकातिर हाम्रो अर्कोतिर भयो कि, जनताले तिर्खा लागेको बेला हामीले भात पठायौँ कि, जनतालाई भोक लागेको बेला पानी पठायौँ कि, त्यस कारणले जनतामा अलिकति असन्तुष्टि आयो कि, त्यस कारण त्यो असन्तुष्टि अहिलेको निर्वाचनमा अभिव्यक्त गरेको पनि हुनसक्छ। एकातिर त्यस्तो देखिन्छ भने अर्कोतर्फ फेरि राम्रो गरेको ठाउँमा राम्रै अभ्यासहरू भएका छन्,
फेरि पुरानो जनप्रतिनिधिहरूले जित्नु भएको छ, उहाँहरू विजय भएर आउनु भएको छ। अधिकांश स्थानीय तहमा अघिल्लो जुन जनप्रतिनिधिहरू थिए तिनीहरू उम्मेदवार भएको ठाउँमा पराजय भएको धेरै मात्रामा चाहिँ धेरै देखिन्छ। यो जनताको जनप्रतिनिधिप्रति असन्तुष्टि हो कि साँच्चै उनीहरूप्रति? दुईटा कारण हो। एउटा कारण के हो भन्दा हिजो सिङ्गल लड्नु भएको थियो होइन, अहिले गठबन्धन बनाएर चाहिँ लड्दाखेरि पनि त्यो परिणाम आएको हुनसक्छ, कति त्यस्तो देखिन्छ, कति देखिन्छ राजनीतिक समीकरणले त्यो हुनसक्छ। दोस्रो कुरा चाहिँ जनताको चाहना अनुरूप चाहिँ काम भएन, उनीहरूले जे ठुलो अपेक्षा गरेका थिए तर परिणाम चाहिँ सानो प्राप्त भयो, वा जुन ढङ्गले उहाँहरूले प्लानिङ गर्नुपर्थ्यो, जुन ढङ्गले चाहिँ मेरो कार्यकाल यसरी लिएर जानुपर्छ भन्नुपर्ने थियो त्यो चाहिँ उहाँहरूले तयारी गर्नु भएन। अर्को मेरो गाउँको अवस्था यो छ, स्टाटस यो छ होइन, अहिलेको बेसलाइन यो छ, यसमा टेकेर मैले 5 वर्षमा यहाँ पुर्याउँछु भन्ने कुराको चाहिँ अनुभव भएन, त्यो ढङ्गको प्लानिङ भएन। त्यो ढङ्गको प्लानिङ नभएपछि जनताले केही पनि भएन भन्ने अनुभूति गरे, जहाँ थुप्रै कुरा भएको थियो केही नभए जस्तो अनुभूति गरे, त्यसको चाहिँ एउटा असन्तुष्टि व्यक्त। अब यहाँ त प्रायःजसो स्थानीय तहका जनप्रतिनिधिसँग नजिक रहेर आफ्ना कुराहरू राख्नुहुन्छ, यहाँले राम्रोसँग निहालिरहनु भएको छ। साँच्चै जनताको अपेक्षा चाहिँ कस्तो हुँदो रहेछ? त्यति ठुलो अपेक्षा मैले देख्दिनँ जनताको। जस्तै मैले सानो उदाहरण, मैले एउटा काठमाडौँ जस्तै सहरको हेऱ्यो भने त्यहाँ जनताको अपेक्षा के हुन्छ भने बाटो सरर होस्, अनि त्यहाँ भएका फोहोरहरू व्यवस्थित होस्, अनि आफूले सेवा लिन जाँदा मुस्कान सहितको सेवा सजिलोसँग प्राप्त होस्। पैसै तिर्न जाँदा, कर तिर्न जाँदा पनि उसले दुःख पाएको छ नि, त्यो उसले सजिलो गरी चाहिँ त्यो कुरा प्राप्त गर्न सकोस्। तिर्नै जाँदा त सुविधा हुनु पर्यो, तर तिर्न जाँदा पनि दुःख पायो क्या। त्यसकारण योभन्दा ठुलो अपेक्षा केही देखिन्न। मेरो ठुलो क्रान्ति होस्, ठुलो खालको परिवर्तन आओस्, अब पहाडको टुप्पामा चाहिँ एउटा ठुलो खालको टावर बनोस्, वा चाहिँ केबुल कारहरू चाहिँ यो राज्य स्थानीय सरकारले चलाइदियोस्, हामीलाई चाहिँ सारा चाहिँ यहाँ तार बनाइदियोस्, यस्तो कहीँ कल्पना गरेको देखिँदैन, कहीँ चाहिँ उनीहरूको अपेक्षा देखिन्न। बाटो घाटो पुल पुलेछ, खानेपानी र शिक्षा स्वास्थ्यका कुराहरूमा अलिकति एक्सेसिबिलिटी, अलिकति सजिलो गरी त्यहाँ पहुँच चाहिँ पुर्याउन पाए हुन्थ्यो भन्ने मात्रै जनताको अपेक्षा हुन्छ। तर बजारमा अथवा नगरपालिकाहरूले कार्य सम्पादन गर्दा, गाउँपालिकाले फेरि कार्यको सम्पादन गर्दा जनताको त्यति सानो चाहना हुन्छ। जनप्रतिनिधिको फेरि ठुलो कुरा चाहिँ गरे जस्तो गरिकन ठुला काम गर्ने तौर तरिका साथ बजेटहरू बनाउनुहुन्छ, अनि त्यो फेरि न त्यो काम पुरा हुन्छ न जनताको चाहना पुरा हुन्छ। त्यसो भएर अलिकति यो खालको अनुभूति जनताले गरेको मैले महसुस गरेको छु। यो चाहिँ सानो सानो कुरा जसले चाहिँ पुरा गरेको छ, जनताको चाहिँ चाहनासँग तालमेल मिलाएर काम गरेको छ, त्यो लोकप्रिय देखिएको छ। मैले एउटा सानो उदाहरण दिन्छु। पर्वतको एउटा महाशिला भन्ने गाउँपालिका छ, म त्यहाँ धेरै जाने गर्छु। त्यहाँ सबभन्दा पहिला नेपालमा यो प्रधानमन्त्री युवा स्वरोजगार कार्यक्रम जस्तै कार्यक्रम तिनीहरूले सुरु गरे। युवा स्वयंसेवकबाट गाउँ निर्माण गरौँ भन्ने अभियान आफैले सुरु गरे। अहिले त्यो गाउँपालिकामा पुरानै जनप्रतिनिधि नदोहोरिए पनि त्यही पार्टीले सबै कुरा जितेको छ। त्यहाँ गएर जनतालाई सोध्यो भने हाम्रा खास कुराहरू यो सरकारले गरौँ, यो स्थानीय सरकार हाम्रो सरकार जस्तो छ भन्छ क्या। तर त्यस्तै गरी अब अर्को ठाउँ मैले चाहिँ उदाहरण एउटा तानसेनको दिन सक्छु। तानसेनमा चाहिँ मान्छेहरूले ठुलो अपेक्षा गरेका थिएन, त्यहाँको फोहोर व्यवस्थित होस्, नगरपालिकाभित्रको ठाउँ ठाउँमा खाल्डाखुल्टीहरू पुरिएका हुन्, त्यहाँ हिँड्दाखेरि सर हिँडेको अवस्था होस्। हामीले कमसेकम स्वास्थ्य सेवा सुविधामा चाहिँ नगरपालिकाले ध्यान दियोस्। हामीले पाउने सेवाहरू हुन्छ, स्वास्थ्यको सेवा होला, अरू सेवाग्राहीले जुन ढङ्गले सरल सेवा पाउनुपर्ने हो त्यो पाउने कुरामा त्यहाँको मेयर साहबले योजना ठुलो ल्याउनु। तर जनताको त सानो काम पुरा भएन। अहिले त्यसको परिणामस्वरूप त्यहाँ उम्मेदवार परिवर्तन भयो, तर पार्टीले चाहिँ त्यहाँ आएर यस्तो देखिन्छ। स्वयं पार्टीले पनि हार्यो, परिवर्तन अवस्थामा चाहिँ सम्बन्धित पार्टी पुग्यो। यस्ता धेरै उदाहरणहरू मैले देख्छु नेपालभरि नै। म धेरै ठाउँमा स्थानीय सरकारको गतिविधि हेर्ने गर्छु। म विभिन्न खालका अभ्यासमा पुगेको हुन्छ। त्यहाँ पुग्दाखेरि जनताको चाहना साह्रै सानो हुन्छ, त्यहाँको जनप्रतिनिधिको चाहना कहिलेकाहीँ ठुलो हुँदाखेरि जस कारण पनि यो अहिलेको यो नतिजाले त्यो बाटो पनि पक्रेको हो कि जस्तो देखिन्छ। अब
विकासलाई हेर्ने हो भने स्थानीय तहले सडक सञ्जाल र डोजरी विकास भन्छ, अझै सहज रूपमा भन्नुपर्दा उहाँहरूको मात्रै उद्देश्य के हुन्छ भने जनताको घर दैलोसम्म सडक पुर्याउने र त्यसबाट पनि अलि स्थानीय तहका जनप्रतिनिधिहरूलाई पनि मुनाफा हुने तरिकाले काम गर्ने भन्ने कुरा अधिकांश गुनासा यो किसिमका सुनिन्छन्। साँच्चै स्थानीय तहका जनप्रतिनिधिले गर्नुपर्ने के थियो र के गर्दैछन्? स्थानीय तहका जनप्रतिनिधिले गर्नुपर्ने कुराहरू माइक्रो लेभलको प्लानिङ हो। पहिलो कुरा गर्नुपर्ने माइक्रो लेभलको प्लानिङ। मैले अहिले पनि निर्वाचित भएको जनप्रतिनिधिहरूलाई आह्वान के गरिरहेको छु भने तपाईँहरूले फर्स्टमा स्ट्राटेजिक प्लानिङ गर्नुहोस्, रणनीतिक योजना बनाउनुहोस्। मेरो 5 वर्ष मैले कसरी बिताउने, मेरो 5 वर्ष मैले कसरी बिताउने, यो 5 वर्षमा मैले यो पालिकाको चाहिँ स्ट्याटस कस्तो बनाउने, यहाँको जनताको चाहिँ जीवनस्तर मैले कसरी परिवर्तन गर्ने, जुन कुरा आफूले गर्न सक्छु सम्भव छ, यो कुरा चाहिँ ध्यान दिएर एउटा रणनीतिक योजनाका साथ अगाडि बढ्यो भने त्यहाँ चाहिँ धेरै कुरा गर्न सकिन्छ भन्ने मैले साथीहरूलाई अनुरोध गर्छु। र जनताले के खोजिरहेको छ भन्दा जस्तै गाउँमा थुप्रै युवाहरू बेरोजगार छन्। स्थानीय सरकारले एउटा खालको उद्यम क्रिएट गर्न सक्छ। एउटा कृषिको ठुलो चाहिँ नि प्लानहरू बनाएर, ठुलो प्लान भनेको चाहिँ फेरि एकदम चाहिँ ठुलो इन्डस्ट्री भनेको होइन, त्यहाँ मानिलो चाहिँ 200 जना युवाहरूलाई म कृषिमा संलग्न गराउँछु, कृषि योजनासँग जोडेर उनीहरूलाई चाहिँ उद्यममा जोड्छु, 200लाई उत्पादनमा लाउँछु, त्यसका 20 जनालाई मैले त्यसको सङ्कलनमा लाउँछु र अर्को 10 जनालाई मैले त्यसको चाहिँ के अरे त्यसलाई प्युरिफिकेसन वा बजारीकरणमा लाउँछु भनेर गाउँपालिकाले प्लान गर्यो भने त्यहाँ चाहिँ त्यो युवाले पनि आफूले लगानी गर्छ, गाउँपालिकाले त्यसलाई सहजीकरण गर्छ, मल बिउ आदि इत्यादिलाई सहकारी मार्फत त्यसले चाहिँ व्यवस्थापन गर्न सक्छ। र त्यसो गर्दाखेरि त्यहाँ करिब 300 युवाहरू त्यहाँ जोडिएका हुन्छन्। त्यो गाउँको मुहार फेरिएको हुन्छ। 300 युवा विदेश नगएर त्यही गाउँमा बसेका हुन्छन्। ती युवाले दैनिक रूपमा नयाँ कुरा सोचेका हुन्छन् र जब नयाँ कुरा सोच्छन् त्यहीको स्थानीय सरकारले उनीहरूले सहयोग गरिरहेका हुन्छन्। र अर्कोतिर फेरि खानेपानीकै कुरा गर्यो भने पनि अहिले हाम्रो नेपाल सरकारले एक घर एक धाराको अभियान लिएर गएको छ। त्यो अभियानमा पनि मैले अघि नै भने स्ट्राटेजिक प्लानिङ गर्ने हो भने त हामी मेरो 5 वर्ष कार्यकालमा मेरो स्ट्याटस अहिले के छ, अहिलेको मैले यो विगत सरकारले कति सफलता हासिल गरेको छ, अब कति घर बाँकी छ, त्यसलाई मैले कति समयभित्र कति स्रोत खर्च गरेर पुरा गर्न सक्छु, वा मैले गर्ने कति हो, प्रदेश सरकारले गर्ने कति हो, सङ्घ सरकारले गर्ने कति हो, त्यो प्लानिङ अहिले गरेर काम सुरु गर्यो भने त्यसले पनि त्यो कुरा नै पुरा गर्न सक्छ। यी भनेको जनताको अत्यन्तै न्यूनतम चाहिँ कुराहरू हुन्। त्यस्तै स्वास्थ्यको सन्दर्भमा पनि अब यस्तो छ कि गाउँमा 4वटा घर त्यहाँ छ, 10वटा घर उता धेरै टाढा छ, स्वास्थ्य केन्द्र ती सबैले अपाएको हुने ठाउँमा छ, विश्व पार्दाखेरि सबैलाई अपाएको हुन्छ। त्यहाँ हामीले चाहिँ घुम्ती खालको स्वास्थ्य सेवाहरू मार्फत उनीहरूलाई सेवा दिनुपर्ने हो कि अथवा एकीकृत बस्ती विकास गर्ने हो कि होइन। एउटा गाउँपालिकाको मैले घोषणापत्र हेरिरहेको थिएँ, उहाँहरूले म कमर्सियल हब बनाउँछु भन्ने चाहिँ घोषणापत्र बनाइरहनु भएको थियो, कमर्सियल हब बनाउने। अब त्यो खालको कमर्सियल हबको कुरा गर्दाखेरि यसो मैले उहाँहरूको पालिका हेर्दाखेरि साँच्चै उहाँको त्यो सुन्दर प्लान थियो, सुन्दर योजना थियो। उहाँले गर्न पाउनु नपाउने उहाँको कुरा भयो, क्षमताको कुरा भयो, तर उहाँले गर्न सक्ने चाहिँ हुन्छ, त्यो गर्न सक्ने हुन्छ। त्यस्तै अब अर्को चाहिँ 20 जना 30 जना दिदीबहिनीहरूलाई हामीले एउटा सानो उद्यममा जोडिदियौँ। अहिले चाहिँ सङ्घको चाहिँ एउटा कार्यक्रमै छ गाउँपालिकाहरूमा, बेडपा भन्ने एउटा कार्यक्रमै छ जसले चाहिँ उद्यमशीलता विकासको लागि सहयोग गरिरहेको छ। दिदीबहिनीहरूलाई एकदमै सानोभन्दा सानो काममा, जस्तै टपरी उद्योग सञ्चालन गर्ने होला, प्लास्टिकलाई निषेध गर्न सकिन्छ, त्यस्तै टिकी चुरा निर्माण गर्ने कुराहरू होला, वा चाहिँ स्थानीय तहमा पाइने कच्चा पदार्थबाट अचार बनाउने कुराहरू होला, यस्ता धेरै ट्रेडहरूमा दिदीबहिनीहरूलाई जोडेर उद्योगसँग जोड्न सकिन्छ। जस्तै समूहलाई थोरै मात्रै प्रमोट गर्दाखेरि उद्योग स्थापना हुन्छ, त्यसलाई थोरै बजारीकरणमा चाहिँ अलिकति यहाँको उद्योग वाणिज्य सङ्घ होला, व्यापार सङ्घ होला, को साथीहरू व्यापारी साथीहरूसँग तिनलाई जोडिदिने बित्तिकै हाम्रो व्यवसाय, यस्तो खालको कुराहरू चाहिँ स्थानीय सरकारले गर्यो भने के हुन्छ भने जनताका चाहनाहरू पुरा हुन्छन्, जनता त्यहाँ खुसी भइरहेका हुन्छन्। उनीहरूले एकदम चाहिँ मलाई कालोपत्रे बाटो चाहिन्छ भनेर मागिरहेको हुन्छन् कि कहीँ पनि, उसको डेली चाहिँ नि उसको पेटसँग जोडिएको कुरा मागिरहेको हुन्छ, उसको जीवनसँग जोडिएका कुराहरू मागिरहेको हुन्छ।
त्यसो भएर त्यो कुरा हेरेर चाहिँ वास्तविक धरातललाई बुझ्नु पर्यो, बुझेर चाहिँ अगाडि बढ्नु पर्यो, बुझेर अगाडि बढ्नु। अब यही यसो भन्दै गर्दा जनप्रतिनिधिहरू पनि कुनै दलसँग आबद्ध छन्, बिल्कुल त्यही छत्र छायामा हुर्केका हुन् र त्यही छत्र छायाबाट विजयी भएर जनप्रतिनिधिको रूपमा आइरहेका हुन्। हजुर, कता कता भूमिका कस्तो खेलेको पाउनुहुन्छ, राजनीतिक छायाको भूमिका स्थानीय तहमा कस्तो खेलेको पाउनुहुन्छ, प्रभाव चाहिँ कस्तो पर्दो रहेछ? अब कतिपय कुराहरू अहिले त त्यस्तो देखिन्न खास, जे तपाईँले अहिले प्रश्न गरिरहनु भएको छ हिडन उत्तर के हो भन्दा यसमा दलले कति प्रभाव पारिरहेको छ, कति जनप्रतिनिधिलाई दलले फरक ढङ्गले चाहिँ परिचालन गरेको छ कि भन्ने तपाईँको हिडन कुरा हो। यही कुरा अब यो अहिलेको प्रसङ्गलाई हेर्ने हो भने त अब लगत्तै सङ्घ र प्रदेशको निर्वाचन पनि हुँदैछ, त्यतापट्टि केन्द्रित हुन्छन् कि भन्ने प्रश्न पनि हो। अब अहिले कतिपय ठाउँमा त्यस्तो पनि देखिन्छ, निर्वाचन लक्षित गरेर कार्यक्रमहरू बनाउने, त्यस पछाडि त्यसलाई पुरै दलीय कार्यकर्तालाई वितरण गर्ने, आफ्ना कार्यकर्तामा भरण पोषण गर्ने, त्यस्ता पनि थुप्रै ठाउँमा भेटिन्छन्। तर वास्तवमा त्यस्तो गर्न राम्रो होइन, थुप्रै ठाउँमा भेटिएका छन् होइन। अब ठ्याक्कै यो गत निर्वाचनको सन्दर्भ हेऱ्यो भने गत वर्ष धेरै स्थानीय तहका चाहिँ साथीहरूले बजेट बनाउँदाखेरि एकदमै चाहिँ वितरणमुखी बजेट बनाउनु भयो ताकि त्यो निर्वाचनमुखी हो भन्ने मलाई लाग्छ। त्यसमा दलीय प्रभाव पक्कै पनि पर्यो होला। तर म के भन्छु भने दलको एउटा घोषणापत्र हुन्छ, दलले एउटा घोषणापत्र बनाऊ भनेको हुन्छ, उसले चाहिँ उसको एउटा पार्टीको अवधारणा हुन्छ, त्यो अवधारणामा टेकेर जनतालाई कता लाने भन्ने खालको उसको मतलब धारणा अनुसारको घोषणापत्र तयार गरेको हुन्छ। त्यो घोषणापत्रका आधारमा कार्यक्रमहरू बनाउनु पर्ने हो। घोषणापत्र एकातिर कार्यक्रम अर्कोतिर भएका ठाउँ पनि छन्, तर दलले चाहिँ केमा केन्द्रित गर्नुपर्छ भने आफूले कस्तो घोषणापत्रका साथ त्यहाँ निर्वाचनमा गएको त्यस खालको कार्यक्रम बनाउनका निम्ति आफ्नो जनप्रतिनिधिलाई परिचालन गर्नुपर्छ, न कि अब चुनाव आउँदैछ त्यसलाई चाहिँ वितरणमुखी बनाऊ र कार्यकर्ता भरण पोषण गर वा मत किन्नलाई तिमीले चाहिँ बजेटिङ गर भनेर दलले प्रभाव पार्नुहुन्न। आफूले घोषणापत्र के बनाएको छ त्यो घोषणापत्र अनुसारको कार्यक्रम बनाएर जनतालाई सुख देऊ सुविधा देऊ भन्ने कुरामा दलले गाइड गर्नुपर्छ। खबरदारी चाहिँ यहाँहरू जस्ता व्यक्तिहरू जो बोल्नुहुन्छ यहाँहरू जस्ता व्यक्तिहरूले खबरदारी पनि गर्नुपर्छ। अब यो प्रसङ्ग टुङ्ग्याउनु अघि यहाँलाई अन्तिम प्रश्न, हजुर, संहिताको कार्यान्वयन र संहिताको जसरी परिकल्पना गरियो नि त्यो अनुरूप हामी सफल छौँ या छैनौँ? होइन, यसलाई अझै सफलता र असफलतामा जोड्ने बेला भएको छैन, तर हामी सफलतातर्फ छौँ। आवाज त उठिरहेछ नि, संहिता काम छैन, यस्तो अनावश्यक भयो, बढी गरुङ्गु भयो भन्ने त प्रसङ्ग उठिरहेछ। जस्तै तपाईँ मलाई भन्नुहुन्छ भने संघीयता नेपालको लागि अपरिहार्य कुरा थियो, अपरिहार्य कुरा छ र अपरिहार्य छ नै। किन भन्दा यहाँको हुनुपर्छ विविधता, यहाँको चाहिँ जातीय विविधता छ, क्षेत्रीय विविधता छ, हरेक कुराको भौगोलिक विविधताहरू छन्। धेरै कुराहरूले पनि हामीले संघीयता चाहिँ यहाँ आवश्यक थियो र त्यसलाई कार्यान्वयन गर्नुपर्छ। गर्ने चरणमा पनि हामीले चाहिँ पूर्ण रूपले के खोजिरहेछौँ भन्दाखेरि आजको भोलि सबै हुन्छ भन्ने कुरा खोजिरहेको छौँ, एकदम छिटो खोजेका छौँ। एउटा मकैको दाना रोपेको पनि कति 60 दिन लाग्ला, कति 90 दिन लाग्ला फल्नलाई। यो त शासन सत्ता चलाउने कुरा हो, शासन सत्ता चलाउने कुरामा समय लाग्छ, तर हामी त्यतातर्फ उन्मुख छौँ र सफलतातर्फ हामी गइरहेका छौँ। र मलाई के लाग्छ भने यो संहिता खारेज गर भनेर चाहिँ चिच्याउने जनमोर्चा पनि संहिताकै अभ्यास गरिरहेको छ। यो पनि यसैभित्र छ। यसैले अहिले वडा सदस्य र वडा अध्यक्षको टिकट मागेर कुदिरहेको छ, त्यही अभ्यास गर्दैछ। त्यो भनेको त उसले निर्वाचित पनि भएको छ भनेपछि उसले पनि त्यो एजेन्डालाई स्वीकारेको छ। अब कसले विरोध गरिरहेछन् भन्दाखेरि केही मान्छेहरू हरेक ठाउँमा हुन्छन्, कालोसितसँगै उज्यालोसितसँगै छाया पनि हुन्छ होइन। त्यसपछि हरेक वस्तुको सकारात्मक पाटोसित अलिअलि केही नकारात्मक कुराहरू एडभान्टेजसित डिसएडभान्टेज त जोडिएर आउँछ। यसका केही महँगा पक्षहरूलाई चर्चा गरिएको छ, केही चाहिँ अभ्यासहरूले त्यस्तो महँगो पनि बनाएको छ, देखिएको छ। जस्तै 7 जना मन्त्री चाहिने ठाउँमा 17 जना बनाउने यस्तो अभ्यासले अलिकति विकृति ल्याएको छ। त्यसलाई कन्ट्रोल गर्नुपर्छ, त्यसलाई दलले कन्ट्रोल गर्नुपर्छ। सांसद मन्त्री जनप्रतिनिधिलाई तलब खुवाउन विदेशबाट रकम ल्याउनु पर्ने। जस्तै म यदि गाउँपालिकाको अध्यक्ष वा नगरपालिकाको मेयर हुन्थेँ भने, जस्तै मेरो गाउँपालिका रैनादेवी छहरामा मैले आफूले चाहिँ मिनिमम 10 करोडभन्दा बेसी चाहिँ मैले राजस्व सङ्कलन गर्थेँ। त्यसका अभ्यासहरू मैले गर्न सक्थेँ। त्यसका स्रोतहरू मलाई थाहा छ। जनतालाई कुनै अप्ठ्यारो नपारिकन 10 करोडभन्दा बेसी चाहिँ स्रोत जम्मा गर्न सकिन्थ्यो।
यो अभ्यासमा छैनन्, त्यस कारणले महँगो भएको छ। यो अभ्यासमा के अरे स्थानीय सरकारहरू छैनन्, यो खालको सोचमा स्थानीय सरकार पुगेका छैनन्, त्यस कारण महँगो भएको छ। र मैले म्याग्दी जिल्लाको अन्नपूर्ण गाउँपालिकामा मैले यो खालको छलफल चलाएको थिएँ र त्यहाँको चाहिँ तत्कालीन चाहिँ सरकारले के भनेको थियो भने हामी 10 वर्षसम्म अभ्यास गर्दाखेरि 10 वर्ष पछाडि हामीले सङ्घ वा प्रदेशको बजेट हामीलाई चाहिँदैन, हामी आफै सस्टेन हुन्छौँ भन्ने। 10 वर्षपछि हामी आफै सस्टेन, केन्द्र र प्रदेशको बजेट पर्ने अवस्था छैन, हामी आफै चलाउन सक्छौँ, हामी आफै हाम्रो बजेट निर्माण गर्न सक्छौँ, स्रोत हामी आफै बनाउन सक्छौँ, हाम्रो स्थानीय सरकार चल्ने बजेट हामी आफै निर्माण गर्न सक्छौँ। उसो भए संघीयता आफैमा गरुङ्गो चिज पनि होइन, यो नराम्रो चिज पनि हुँदै होइन। यो त के हो भन्दाखेरि यसलाई व्यवस्थापन गर्ने कुशलता चाहिन्छ। जो निर्वाचित भएर जान्छन् त्यसले कुशलतापूर्वक सिप लगाएर यसलाई चाहिँ अभ्यास गर्दै जानुपर्छ। त्यसो गर्न सकेको खण्डमा यो कुनै गरुङ्गो अभ्यास होइन। जस्तै कुनै ठाउँमा एउटा स्थानीय सरकारले, जस्तै रोल्पाको म लिबाङ नगरपालिकामा जाँदा त्यहाँ एउटा चाहिँ ढुङ्गे बगैँचा बनाएको रहेछ, त्यो स्थानीय सरकारले बनायो होइन, रक गार्डन। अब हामीले दार्जिलिङ गएर 4वटा ढुङ्गा बसेको ठाउँमा रक गार्डन भनेर फर्क्यौँ, त्यहाँ त यति सुन्दर रक गार्डन छ नि, वास्तवमा त्यो नगरपालिकाका निम्ति भोलि चाहिँ सबभन्दा ठुलो आम्दानीको स्रोत बन्न सक्छ। हामीले त्यसलाई क्याच गर्नु, त्यसलाई पहिचान दिन सक्नु, हल्ला गर्नु पर्यो, ल ढुङ्गे बगैँचा हेर्न, रक गार्डन हेर्न रोल्पा जाउँ भन्नु पर्यो। त्यसले कति ठाउँमा बाटोमा चाहिँ त्यसले प्रभाव पार्छ, ती मान्छेले कति ठाउँ चाहिँ पैसा खर्च गर्दै जान्छन्, यी सबै ठाउँमा उनीहरूले पैसा पे गर्दै जान्छन्, त्यसले आफूलाई चाहिँ त्यहाँ सस्टेन गर्न सक्छ। यस्तो धेरै ठाउँहरू छन्। जस्तै मैले अर्को पनि भनेको थिएँ, यो 3-4वटा पालिकाहरू मिलेर, जस्तै तपाईँ त गुल्मीकै साथी हुनुहुन्छ, हामीले अर्गलीको तल चाहिँ 50 मिटरको मात्रै ड्याम बाँध्यो भने त्यहाँ चाहिँ एउटा एक खालको ठुलो ताल बन्छ, नैनीताल जस्तै होइन कि यताको के अरे एउटा इन्डियामा चाहिँ नानीसँग जोडिएको एउटा ताल रहेछ, नैनीताल होइन, छुट्टै। त्यो के अरे चाहिँ सतलज भन्ने नदीलाई ब्लक गरेर त्यहाँ एउटा ठुलो चाहिँ ताल बनाइएको रहेछ। त्यो ताल करिब चाहिँ 10 किलोमिटर जति लामो छ। हामीले त्यति बनाउनु पर्दैन, यतातिर रुद्रबेडीसम्म, यता चाहिँ रुरु हाइड्रोसम्म हाम्रो सामान्य ताल जस्तो बन्छ। हामीले त्यसलाई मात्रै म्यानेज गर्दाखेरि त्यहाँ उत्पादन हुने माछाले हाम्रो लुम्बिनीलाई चाहिँ पाल्न पुग्छ। अब यहाँसँग स्थानीय तहका धेरै मसिना कुराकानी गर्नुपर्ने हुन्थ्यो, तर समयको कारण हामी अर्को विषय प्रवेश गर्नुपर्नेछ, किनभने यहाँ सकारात्मक सोचका अभियन्ता पनि हुनुहुन्छ। तर अहिले मुलुकमा चाहिँ सबैतिर निराशा, असफलताका कुराहरू, राष्ट्रिय राजनीतिदेखि लिएर गाउँ टोल र एउटा बगैँचा चौपारीसम्म सबैतिर अलि नकारात्मक कुराहरू बढी हुने, समाजमा पनि ती नकारात्मक कुराहरूले बढी प्राथमिकता पाउने यो देखिरहेको छ। यो राष्ट्रिय राजनीति नै त्यस्तै भएर हाम्रो मानसिकता पनि त्यस्तै भयो, कमजोरी कहाँनिर छ? यो कमजोरी मानवीय कमजोरी हो, यो राजनीतिक कुरा होइन। राजनीतिका सुन्दर पक्षहरू छन्, त्यसको हामीले चर्चा गरेका छैनौँ। अघि पनि चर्चा भयो, सङ्घीयताका यति सुन्दर पक्षहरू छन् जहाँ हामीले चाहिँ जनतालाई पावरफुल बनाइरहेका छौँ। हामी देख्छौँ दिनहुँ जसो शीर्ष दल, ठुला दल, उनीहरूका गतिविधि, त्यसका नेताहरूले बोल्ने अभिव्यक्ति, त्यसमा यस्तो छ हरेक वस्तु। जस्तै तपाईँ यति हाम्रो अनुहार यति सुन्दर छ, हामीसित सँगै यहाँ लुकाउनु पर्ने चिज पनि यहाँ भित्र छ, हामीसित सँगै छ। यो अभ्यासभित्र, यो राजनीतिभित्र राम्रा कुरा धेरै छन्, सुन्दर पक्षहरू धेरै छन्। यति कुरा हामीले बोलिरहेछौँ, राजनीतिले दिएको चाहिँ उपलब्धि हो। यति कुरा गरिरहेछौँ, यही राजनीति, यही व्यवस्थाले हामीलाई चाहिँ दिएको, कुनै प्राप्त गरेको कुरा हो। कुनै बेला हामी चाहिँ पञ्चायतको विरुद्ध होइन, त्यहाँ पञ्चायत भनेको यस्तो भन्दाखेरि पनि थुनिन पर्थ्यो होइन। यसका यति धेरै सुन्दर पक्षहरू छन्। हामीले हरेक ठाउँमा जनताको आवाज बुलन्द गर्न सक्छौँ, जनतालाई मतलब पावरफुल बनाउन सक्छौँ। उनीहरूले जनताले कसलाई ठेगान लाउने भन्ने कुरा अहिले पनि एक्सर्साइज गरिरहेछन् होइन। जति एकदम ठुलो मान्छे हुँ अथवा एकदम पावरफुल छु भन्दाखेरि एक मतबाट मान्छेले चाहिँ ठेगान लगाइरहेको छ। यो त यो व्यवस्थाको सुन्दर पक्ष हो। तर हामी चर्चा के गरिरहेका छौँ भने धेरै उज्यालो छ, थोरै अँध्यारो छ भन्ने पनि हामीले चाहिँ त्यो थोरै अँध्यारोतिर चर्चा अँध्यारोलाई बढी केलाइरहेछौँ। यत्रो अनुहारमा यहाँनिर एउटा कालो कोठी रहेछ भने
यो भाइको गालामा चाहिँ कालो कोठी छ भनेर कालो कोठीको मात्रै बढी चर्चा गरिरहेका छौँ। समग्र सुन्दरतालाई हामी हेरेका छैनौँ, हेर्न जरुरी छ। लेखेका छैनौँ, लेख्न जरुरी छ। चर्चा गरेका छैनौँ, चर्चा गर्न जरुरी छ। यस्तो हाम्रो जस्तो मिडियामा चाहिँ सकारात्मक सफलताका कथाहरू, सकारात्मक उपलब्धिहरू यही स्थानीय सरकारमा गरेका चाहिँ थुप्रै राम्रा अभ्यासहरू छन्। मैले अघि एउटा उदाहरण दिएँ, त्यस्ता धेरै गाउँपालिका नगरपालिकाहरूले गरेका सुन्दर अभ्यासहरू छन्। तिनले गरेका सुन्दर अभ्यासहरूलाई अहिले चाहिँ 753 पालिकामा अभ्यास गर्न सकिन्थ्यो, तिनलाई हामीले केलाइरहेको छैनौँ। के मात्रै केलाइरहेछौँ भने यहाँनिर भ्रष्टाचार भयो, यहाँनिर बदमासी भयो, यहाँनिर जनताको आवाज उठेन भन्ने कुरा, त्यसको नकारात्मक पाटो मात्रै केलाइरहेछौँ। त्यस कारणले हामीले अहिले यस्तो नकारात्मक समाज निर्माण भयो कि भन्ने हामीलाई लागेको। तर मैले ठ्याक्कै सम्झिन चाहन्छु, जति बेला नेपालमा हामीले सकारात्मक सोचको अभियान चलायौँ, 60 सालबाट हामीले यसलाई अभियानको रूपमा सुरु गरेको, त्यति बेला त सकारात्मक सोच भन्ने शब्द पनि निकाल्दैन थियो कसैले। निकाल्न लाज मान्थे। फुलको आँखामा फुलै संसार भन्ने गीत गाउँदा मान्छे लाज मानेर गाउँथ्यो। त्यस कारणले हामीले चाहिँ अनि त्यति बेला के थियो भने बहुदल भनेको देश खतम गर्ने चिज हो भन्ने मात्रै लिएर गइएको थियो। देश त खतम गरिसके नेताहरूले भन्ने मात्रै कुरा गरेको, त्यो मानसिकतामा त्यो चिज भइरहेको थियो। त्यसपछि हामीले त्यो अभियान चलायौँ। चलाउँदै जाँदाखेरि होइन, नेपाल त यति सुन्दर छ, नेताहरूले यो खालको त्याग तपस्या बलिदान गरेका छन्, सबै कुरा छोडेर चाहिँ जनताको सेवा गरिरहेका छन्। एउटा चाहिँ नेता 5 वर्ष चाहिँ जनताको रात दिन कुदेर खाइ नखाइ जनताको गाली खाएर सबै कुरा गरेर जनताको सेवा गरिरहेको छ। उसले कहीँ एउटा सानो गल्ती गर्यो भने त्यो 5 वर्ष उसले चाहिँ गरेको सेवा, एउटा चाहिँ हामी सेवकले गर्ने चाहिँ काम जुन ढङ्गले उसले गरिरहेको छ त्यो जम्मै बिर्सेर त्यो एउटा कुराले लिएर गाली गरिरहेका छौँ क्या आज। त्यस कारण हामीले अभ्यास गर्नुपर्ने कुराहरू, हामीले उठाउनु पर्ने कुराहरू, हामीले चर्चा गर्नुपर्ने कुराहरू धेरै सकारात्मक कुराहरू छन्, धेरै छन्। तिनलाई हामीले चर्चा गर्न जरुरी छ। अहिले चाहिँ केही कुरा नकारात्मक कुराहरूको बढी चर्चा गरेर जस्तो हामीले जसलाई अनुसरण गरे हुन्छौँ, जसका अभिव्यक्तिहरू सुन्छौँ, यो अभिव्यक्ति त साँच्चै मुलुकको लागि रहेछ अथवा यसले मुलुककै लागि बोले हो भन्ने व्यक्तिहरू जसको अनुसरण गर्नुपर्ने हो भने ती व्यक्तिहरू नै नकारात्मक भइदिँदाखेरि स्वयं हामी पनि त्यतातर्फ डोरिएका पो हौँ कि? त्यस्तो पनि होइन होला, त्यस्तो होइन होला। जस्तै हाम्रै नेता जो अभिभावक हो नि, होइन हाम्रै नेताहरूको अभ्यासको कुरा गरौँ न। अब होला कतिपय बेलामा नेताहरूका इन्ट्रेस्टहरू फेरिन्छन् होला, होइन? यो सत्ताको राजनीतिक चलखेलले गर्दाखेरि कतिपय उनीहरूको आफ्ना स्वार्थ केन्द्रित भएर कतिपय सवालमा उनीहरू लाग्छन् होला। त हामीले यो चाहिँ बिर्सनु हुन्न कि उनीहरूले चाहिँ मुलुक परिवर्तनका निम्ति गरेको योगदान हामीले बिर्सनु हुन्न। उनीहरूले बोल्दै गरेका छन् नि त, सुन्दर एउटा देश निर्माण गरौँ, यो मुलुकको चाहिँ यसरी परिवर्तन गरौँ, यहाँ चाहिँ यसरी बाटाघाटा पुलेसाहरू बनाऊ, जनतालाई समृद्धितिर लिएर जाउँ, समृद्ध नेपाल सुखी नेपाली भन्ने अभियान चलाउँ। यहाँभित्र जस्तै अहिले भनौँ न, कुनै बेला हामी अन्धकारमा बसिरहेका थियौँ विद्युतको सन्दर्भमा, अहिले हामी बिजुली बेचिरहेका छौँ। नेताहरूले चाहिँ अब हामीले समृद्धिको एउटा बाटो भनेको पर्यटन हो, अर्को बाटो हाम्रो विद्युतीकरण हो, विद्युत बेचेर हामीले थुप्रै कुरा ल्याउन सक्छौँ भन्ने कुरा छ। त्यस्तै हामीले हाम्रो आफ्नो उत्पादन बढाउँ, परनिर्भरता घटाउँ, सकेसम्म हामीले चाहिँ मान्छेहरूलाई यहाँ उत्पादनमा जोडौँ, यो खालका कुराहरू त अहिले आइरहेछन् नि। यी थुप्रै कुरा अझै पनि जोड्न चाहेँ। हजुर, जस्तै मुहान सफा भयो भने नदी खोला सफा हुन्छ भनिन्छ नि। हामी जब मुहानकै कुराहरू सकारात्मक हुँदैन अथवा मुहान नै फोहोर छ, मुहानले नै सही तरिकाले बग्ने आफ्नो बाटो बनाउन सकेका छैन भने तपाईँ हामी यहाँ जति ठुला सकारात्मक कुरा गरे पनि, जति ठुला बहस गरे पनि केही हुन्छ र भने? मुहान चाहिँ फोहोर छैन, मुहान फोहोर लाग्दैन मलाई। तपाईँले हेर्नुहोस्, मलाई 2-3टा पार्टीको मेजर पार्टीहरू, खास गरेर नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, अहिले अरू सानातिना दलहरू पनि त्यहाँ जोडिनु भएको छ। उहाँहरूको पनि हरेकका राम्रा पक्षहरू छन्। तीसँग जोडिएका नेताहरूको कुरा मैले अलिकति गर्छु। जस्तै अब यहाँ त पक्कै पनि सकारात्मक सोचको अभियन्ताको नामले यहाँले सबै कुरा सकारात्मकतर्फ लैजानुहुन्छ होला, तर वास्तविक धरातल पनि छैन नि। होइन, मैले वास्तविकै कुरा गर्छु। उज्यालोलाई मात्रै उज्यालो भन्छु मैले, अँध्यारोलाई उज्यालो भन्दिनँ। त्यसो भएर मैले के भन्छु भने, जस्तै नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली, उनको प्रतिबद्धताले हाम्रो चुच्चे नक्सा जारी भएको होइन र? कति सालदेखि घुमेको भूभाग हाम्रो भनेर क्लेम गरेको होइन र? यो नराम्रो कुरा हो र? यही मुलुकमा हामी सबै कुरा गर्न सक्छौँ,
समृद्धि हामीले हाम्रो हातमा छ भनेर नारा अगाडि सारेर हाम्रै पालामा छ, हाम्रै पालामा छ, अहँ। हामीले नै सबै गर्न सक्छौँ भनेर प्रतिबद्धताका साथ अगाडि आएको होइन र हाम्रो मुलुकमा रेल कुदाउन सकिन्छ भन्ने सपना हाम्रो अगाडि आएका होइनन् र यी त धेरै राम्रा कुरा हुन् नि। त्यस्तै अहिले यही बजेटमा पनि थुप्रै राम्रा कुराहरू त आछन् नि त। राम्रो कुरा नआएका होइनन् नि। अहिले भनौँ ज्येष्ठ नागरिक भत्ता 68मा झार्नुभयो। जनताको लागि त अब अर्थतन्त्र कसरी व्यवस्थापन गर्ने कुरा एउटा पाटो होला, चुनौती होला, तर त्यो पनि नेपाली जनताको लागि त सुखदायी कुरा हो। के भन्दा हाम्रो साँच्चै कर्णालीको जनसमुदायलाई हेऱ्यो भने अथवा हाम्रै समुदायको अलिकति विपन्न समुदायलाई हेऱ्यो भने त्यो त 40-45बाट चाहिँ नि एकदम ज्येष्ठ नागरिक सरहको मान्छे देखिन सुरु गर्छ। किन भन्दा उसलाई न्युट्रिसन अझै पनि पुग्न सकेको छैन। हामीले त्यहाँ पुर्याउन सकेका छैनौँ, पुर्याउने अभ्यासमा छौँ हामी। फेरि हामी अब खानेकुरामा पनि आनी बानीका कुराहरू हामीले अझै उहाँहरूलाई चाहिँ दिन सकेका छैनौँ। त्यो दिन बाँकी छ, त्यो हाम्रो अवसर हो। तर 68मा ज्येष्ठ नागरिक भत्ता दिएर नागरिकलाई सुविधा दिने कुरा त राम्रो कुरा हो। त्यस्तै अब इन टाइम अब फेरि भने यहाँले त्यही कुरा राम्रो हो, सकारात्मक हो भनेर भन्दै गर्दा त्यही कुराको विरोध चाहिँ हामी किन गरिरहेछौँ? फेरि यस्तो त्यो पनि छ नि त्यहाँनिर। त्यो मुठीभर मान्छेहरूले गर्ने विरोध हो। त्यो धेरै मान्छेले जस्तो अहिले नेपालमा छ, तपाईँ बाइट लिनुहोस्, बाइट लिनुहोस्, तपाईँ 100जनाको बाइट लिनु, 3जनाले चाहिँ यस्तो कसरी तान्न सक्छ राज्यले? वाइगात कुरा हो, यो नदिन खोजेको भनेर भन्ला होइन। त्यो 3% अथवा 3%ले यहाँले 3 देख्नुभयो होला। कुनै पनि विषयवस्तु उठान गरेर बजारमा गयो भने जनतालाई सोध्यो भने 3% मात्रै सकारात्मक अभिव्यक्ति आउँछ यो समाजमा होइन होला। त्यो अवस्था छ। यो फेरि यस्तो छ, संसारमा तपाईँले जे खोज्नुहुन्छ त्यही पाउनुहुन्छ। राम्रोतिर खोज्नुभयो भने राम्रो भेटाउनुहुन्छ। जस्तै मैले खोज्न गएँ भने मैले धेरै जति मान्छेलाई सोध्छु, मैले मेरो प्रश्न जब मैले राम्रो भन्छ होइन, फेरि तपाईँले त्यही प्रश्न फरक ढङ्गले खोज्नु भने उसले नराम्रो भनिदिन्छ। मान्छेको त्यो एउटा ऊ पनि हो, के खोज्दैछौँ, कहाँ जाँदैछौँ भन्ने कुरा पनि। जस्तै एउटा 360 डिग्री अप्राइजल भन्छ क्या सोसियोलोजीमा। त्यसमा के भन्छ भन्दाखेरि यदि तपाईँ यो चाहिँ त्रिभुवन विमानस्थलबाट, अन्तर्राष्ट्रिय विमानस्थलबाट यो पृथ्वीको गतिसित सँगै उड्ने जहाजमा, पृथ्वीको गतिसित सँगै उड्ने जहाजमा तपाईँ यहाँ दिउँसो त्यो प्लेनमा चढ्नु भने संसारमा कहीँ पनि अँध्यारो भेटाउनुहुन्न, जहाँ जाँदा पनि उज्यालै हुन्छ। तर यहाँ अँध्यारोमा चढ्नु भने कहीँ जाँदा उज्यालो भेटाउनुहुन्न। बिजुलीको उज्यालो छुट्टै हो, तर सूर्यको उज्यालो भेटाउनुहुन्न होइन। ठिक यस्तै गरी हामीले खोज्ने कुरा पनि त्यस्तै हो। यो समाजमा अथवा यो राजनीतिमा, यो मुलुकमा गरिएका सकारात्मक परिवर्तन खोज्न हिँड्यो भने यति धेरै भेटिन्छ कि मैले 60 सालमा त अभ्यास गरेको थिएँ एउटा, कि हाम्रो देश खत्तम भइसक्यो भन्ने आयो। अनि हामीले करिब 300 जति मान्छे जुटेर प्लानिङ कमिसनका मेम्बरहरूलाई पनि राखेर देश त खत्तम भइसक्यो अरे, ल त खोजौँ एकछिन के रहेछ हाम्रो देशमा राम्रो कुराहरू, के बचेको रहेछ खोजौँ त भनेर भनेको। हामी त सबै कुरामा आत्मनिर्भर हुने खालको चाहिँ स्थिति देखियो। मेरो डकुमेन्ट छ अझै पनि त्यो। त्यस कारण हामी कताबाट खोज्छौँ त्यो कुरा हो, हामी कताबाट खोज्छौँ। अब अन्तमा अब यो सकारात्मक सोच कसरी राख्ने? हजुर, र सफलताका लागि सकारात्मक सोच आवश्यक पनि छ। हजुर, बिल्कुल। यसका केही सूत्रहरू भनिदिनुहोस् न आम जनतालाई। सकारात्मक सोच कसरी राख्ने भन्दाखेरि हामीले अपेक्षाहरू धेरै गरिरहेका हुन्छौँ, हरेक ठाउँमा हरेक सानो चिज प्राप्त गर्दा पनि सन्तुष्टि हुने, सन्तुष्टि लिने क्षमता राख्नु। यति मैले पाएँ, मसँग थिएन, यति आयो। एकचोटि 100 नखोज्ने के, यति आयो। पहिलो कुरा, जे तपाईँले प्राप्त गर्नुहुन्छ त्यसलाई एक्सेप्ट गर्नुहोस्। ठुलो कुरा प्राप्त भयो भन्नुहोस्, त्यही टेकेर अझै धेरै प्राप्त गर्न सकिन्छ भन्ने आशावादी बन्नुहोस्। जस्तै त पानी एकैचोटि भल्किने होइन, तताउन बसाल्दा मन तातो हुँदै ग्रेजुअली तात्दै जाने त हो नि। सफलता पनि त्यस्तै ग्रेजुअली प्राप्त हुँदै सिँढी चढ्दै जाने। त्यो कुरा हेर्नु पऱ्यो। हामीले एकैचोटि हामी यो प्राप्त भएन भन्छौँ, त्यो चाहिँ नकारात्मक कुरा, त्यता नजाने पहिलो कुरा। दोस्रो कुरा, हरेक कुराको उज्यालोतिर मात्र हेर्ने, अँध्यारोतिर नहेर्ने होइन, उज्यालोतिर हेर्ने। जस्तै मैले उदाहरणका लागि भन्छु, तपाईँले खुर्सानी खानुभयो होइन, खुर्सानी खानुभयो, अब खुर्सानी खाँदा पिरो भयो, तपाईँ कहिले खुर्सानी खानु भएको थिएन। अब तपाईँले यस्तो चिज खायो भने तपाईँ त्यसलाई नेगेटिभतिर जानुभयो भने के हुन्छ भने यो त मरिने गरी खाइयो, यस्तो भयो त्यस्तो भयो, तपाईँ त्यसको नेगेटिभ पार्ट सोच्नुहुन्छ। त्यही कुरालाई तपाईँले पोजिटिभ पार्ट सोच्नुभयो भने नयाँ कुरा टेस्ट गरेँ नि मैले होइन, तपाईँलाई पिरो भयो, नयाँ टेस्ट भयो,
यतातिर सोच्नुभयो भने फेरि तपाईँ पोजिटिभ हुनुहुन्छ। त्यसो भएर हामीले 4-5वटा सूत्र नै भन्ने गर्छौँ के सकारात्मक हुनलाई। पहिलो कुरा बिहान जुरुक्क उठ्नुहोस्, बिस्तारामै सोच्नुहोस् म आजको दिन म निश्चिन्त रहन्छु, कुनै प्रकारको चिन्ता गर्दिनँ। किन भन्दा चिन्ताले मलाई नकारात्मकतातिर लान्छ। चिन्तन गर्छु, चिन्ता गर्दिनँ। सबै कुरा म गर्दै जान्छु, रोप्दै जान्छु, फल्दै जान्छ, प्रकृतिले फलाउँदै जान्छ। सबै कुरालाई सकारात्मक वेबाट जानु पर्यो। दोस्रो कुरा म आज प्रसन्न रहन्छु, खुसी हुन्छ, रिसिन्न। रिसले हामीलाई नेगेटिभतिर लान्छ। आवेगहरूले हामीलाई नेगेटिभ बाटोतिर लान्छ। तेस्रो कुरा हरेक कुरा इमान्दारीपूर्वक सम्पादन गर्नुहोस्। जे गर्नुहुन्छ इमान्दारीपूर्वक गर्नुहोस्। जे काम गर्नुहुन्छ, जति गर्नुहुन्छ तपाईँ जति सक्नुहुन्छ त्यति गर्नुहोस्, तर इमान्दारीपूर्वक गर्नुहोस्। तपाईँ बारी खन्न जानुभएको छ भने गतिले खन्नुहोस् के, देखाउनलाई धेरै नखन्नुहोस्, तर त्यसलाई कति हो इमान्दारीपूर्वक खन्नुहोस्। चौथो कुरा प्रकृतिलाई गाली गरेर नबस्नुहोस्। पानी परेन भनेको छ, हावा लाग्यो भनेको छ, पानी आए बढी आयो भनेको छ, क्या पानी परेर भन्छ, कुकुरको मुत आएर भन्छ, अझै गाली गर्ने भाषामा होइन। अब पानी नपरे पानीले परेन भनेर गाली गरिरहेको छ, घाम लाग्यो भन्छ, घाम नलागे घामै लागेन भन्छ। प्रकृतिलाई गाली गरेर नबस्नुहोस्। प्रकृति आफैमा हाम्रो लागि वरदान हो। त्यो प्रकृति छ र हामी छौँ। समग्रमा हामी सकारात्मकतातर्फ बढी उन्मुख भएर सकारात्मक कुराहरूलाई बढी हेर्न सक्यौँ पक्कै पनि। 5औं नम्बर, यो मैले सूत्रै भनेको 5 नम्बरमा के भने म हरेकलाई आदर गर्छु, सम्मान गर्छु, प्रेम गर्छु। यति गर्न सक्यो, यो 5वटा कुरा मात्रै बिहान स्मरण गर्नुहोस्, दिनभरि लागू गर्नु भने कहीँ तपाईँ नेगेटिभ भेटाउनुहुन्न, नेगेटिभ पनि हुनुहुन्न। हस्, हाम्रो समय सकियो। आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार र महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, यहाँलाई विशेष आभार। धन्यवाद छ। मेरो आफ्नो विचारहरू राख्ने अवसर प्रदान गर्नुभयो माउन्टेन टेलिभिजन, तपाईँ प्रस्तुता सुदर्शन सर, सेवालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार। दर्शकबिन हामीसँग हुनुहुन्थ्यो रामबहादुर रावत, जो स्थानीय सरकारका जानकार पनि हुनुहुन्थ्यो, साथसाथै उहाँ सकारात्मक सोचका अभियन्ता पनि हुनुहुन्थ्यो। उहाँसँग समग्रमा स्थानीय सरकार, विगतको 5 वर्ष, अबको 5 वर्ष र साथसाथै सकारात्मक सोच र यसले ल्याउने समाजमा ल्याउने परिवर्तन, यिनै विषयमा विषय केन्द्रित रहेर छलफल गऱ्यौँ। भोलि फरक विषयवस्तु र फरक अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।